सन्दर्भ खड्का आजको समय सन्दर्भमा हामी समग्र राजनीतिक शरणार्थी प्रकरण जसरी अगाडि बढिरहेको छ त्यसलाई त्यो प्रक्रियालाई अब यसलाई अन्तिम रूप दिनको लागि यो जुन अदालत यो सरकार र यो अनुसन्धान गर्ने निकायहरू कतिको सक्षम हुन्छन् भन्ने चाहिँ ठाडो आँखाले जनताहरूले र विज्ञहरूले पनि हेरिरहेको अवस्था रहेको छ किनकि यो तहको अपराध जुन भयो राज्यको प्रमुख निकायमा बस्नेहरूबाट यसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ अथवा सकिँदैन राजनैतिक हस्तक्षेपको कुरा लामो समयदेखि उठिराखेको छ यसमा पनि शीर्ष तीन दलका नेताहरू पटक पटक बसे शरणार्थी प्रकरण आएपछि भनेर संसदमै विभिन्न राजनैतिक दलहरूले आवाज पनि उठाइरहेको अवस्था रहेको छ भलै त्यसको जुन यो होइन यो भनेर रा, राजनीतिक दलहरूले चाहिँ अब आफ्नै धारणाहरू राखिरहेको अवस्थामा रहेको छ अब यो शरणार्थी प्रकरणमा केही नाम लिएका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याइएको छैन किन भन्ने एउटा प्रश्न पनि त्यहाँनिर रहेको रा, छ र सरकारी वकिलको कार्यालयले अब यसलाई कसरी प्रक्रिया अगाडि बढाउँछ भन्ने अर्को महत्वपूर्ण कुरा पनि रहेको छ हामी यिनै सेरोफेरो र नीति तथा कार्यक्रममा आएको छ सरकारको यसमा पनि पुनर्लेखन गर्नुपर्छ अब भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चोड आवाज उठाइरहेको छ यिनै सन्दर्भमा केन्द्रित हुन्छौँ हामीसँगै स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक डमर खतिवडा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई अचम्म लाग्छ होला कहिलेकाहीँ है राजनीतिक रूपमा सक्रिय हुनुभयो अहिले यिनीहरूलाई नजिकबाट निहाल्नुहुन्छ अनि यी चाहिँ कहाँ पुग्ने रहेछन् तपाईँहरूले पनि सोच्नु भएको थिएन होला यति हदसम्म गिर्छन् भन्ने चाहिँ होइन हाम्रो नेता हाम्रो राज्य हाम्रो राजनीति हाम्रो लोकतन्त्र हाम्रो शासन प्रशासन होइन त्यति गुणस्तरीय छैन राम्रो छैन यो ठिक ढङ्गले जाँदै छैन भन्ने चिन्ता त जहिले पनि लाग्थ्यो अब त्यो सूचनाहरू पनि थियो होइन तर गर्दा गर्दै यिनीहरूले यो स्तरको होइन यो त योभन्दा निम्न कोटिको त केही काम संसारमा हुँदैन पनि गरे भनेपछि हाम्रो शासन प्रशासन राज्य र लोकतन्त्रको गुणस्तर कमजोर भएको भन्ने हाम्रो बुझाइ थियो तर आजको बिन्दुमा आइपुग्दा चाहिँ के देखियो भने हाम्रो राज्य त भित्रभित्रै है राज्य तस्कर राज्य क्रिमिनल स्टेट भएछ क्या होइन किनभने अब घुस भ्रष्टाचारका एकाध घटना हुनु व्यक्तिगत लेभलमा हुनु त अर्कै कुरा हो कुनै व्यक्तिले आफ्नो मन थाम्न सकेन लोभ गर्यो काइनेरी अलिकति कमिसन खायो घुस खायो त्यो एउटा व्यक्तिको तहमा हुने क्राइम हो यो त सङ्गठित ढङ्गले भयो होइन सङ्गठित ढङ्गले पनि राज्यको स्रोत साधन प्रयोग गरेर रा, राज्यकै संयन्त्रहरू प्रयोग गरेर होइन इभन कि स्टेटका सबै अर्गानहरू सबै अङ्गहरू प्रधानमन्त्रीको कार्यालय होइन गृह मन्त्रालय लगायतका अब प्रहरीहरूको पनि कतिपय सहयोग भएको जस्तो होइन अब त्यतिखेरका अहिलेकोले त छानबिन गरिरहेछ कुरा उठिरहेछ होइन अनि त्यसपछि भुटानी शरणार्थी नेता होइन अब भुटानी क्याम्पमा रहेका कर्मचारीहरू होइन अब यो सबै चिजको संयोजनबाट अब पार्लियामेन्टमा रहेको पार्टीको अथवा सरकारमा रहेको पार्टीको शक्तिशाली नेताहरू सांसदहरू ओ के रह्यो भन्नु न केही पनि रहेन होइन त्यसैले अब यो फेरि कस्तो दुःखद घटना हो यो भने नेपालको इतिहासमा सायद योभन्दा लज्जास्पद शर्मनाक र दुःखद होइन विडम्बनापूर्ण घटना चाहिँ कहिले पनि भएन होला र सायदै अब हुन्छ हुँदैन होइन अब यही स्तरले राज्यको नैतिक या वैधानिक स्खलन भइरहने हो नि त यो भविष्यमा कति यस्तो टुङ्गो छैन तर आजसम्मको चाहिँ यो क्लाइमेक्स हो जस्तो लाग्छ मलाई एउटा प्राकाष्ठमा क्राइम स्टेट हो भन्दा नि यसलाई चाहिँ विश्वले चाहिँ तिमीहरूको राज्य राज्य होइन एउटा सङ्गठित गिरो हो तिमीहरूको राज्य भनेको तिमीहरूको प्रधानमन्त्री पनि अपराधी हो तिमीहरूको गृहमन्त्री पनि अपराधी हो तिमीहरूको गृह सचिव पनि अपराधी हो तिमीहरूको पुलिस हाकिम पनि अपराधी हुन् तिमीहरूका सांसद पनि अपराधी हुन् तिमीहरूका मन्त्री पनि अपराधी हुन् भनेर दुनियाँले भन्यो भने हामीसँग कुनै उत्तर दिने ठाउँ छ त अनि राज्यको वैधानिकता नै यहाँ त लोकतन्त्रको वैधानिकता विधिको शासन कानुनी राज्य पारदर्शिता जस्ता मात्रै कुराहरू सङ्कटमा परेन नि नेपाल भन्ने राज्यको विश्व वैधानिकता है सङ्कटमा पर्यो नि त किन अब यो तहको जुन अपराध भयो नि यसमा क्याबिनेटमा रहेका उप प्रधानमन्त्री गृहमन्त्री संलग्न यसमा त्यो जिम्मेवारीको सबैभन्दा उपल्लो निकायमा कार्यकारी प्रमुखले लिनुपर्छ कि पर्दैन प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन तपाईँलाई मलाई त भन्नुहोस् अब म त यो कुरा भन्न मलाई कुनै डर पनि छैन र यो सत्य पनि हो कि यो घटना भनेको चाहिँ दुईवटा प्रधानमन्त्रीहरू होइन केपी शर्मा ओली र शेरबहादुर देउपाको जानकारी संलग्नता र संरक्षणमा भएका घटनाहरू हुन् सिधै हो सिधै हो किन भन्नुहुन्छ भने गृहमन्त्री भनेको डे टु डे प्राइम मिनिस्टरको रिलेसनमा हुन्छ होइन अरू मन्त्रालय बरु दैनिक सम्पर्कमा प्रधानमन्त्रीको नहुन सक्छन् विकासै मन्त्रालयहरू अरू सर्भिस डेलिभरी पर गर्ने मन्त्रालयहरूले कहिलेकाहीँ कहिलेकाहीँ मात्रै कुराकानी हुने या हप्तामा या क्याबिनेट मिटिङमा मात्रै ब्रिफिङ गर्ने हुनसक्छ तर गृह मन्त्रालय त्यस्तो हुन सक्दैन गृह मन्त्रालय भनेको डे टु डे रिलेसनमा हुन्छ प्राइम मिनिस्टरको होइन र प्रधानमन्त्रीको जानकारी बिना होइन यो स्तरको घटना गृह मन्त्रालयबाट हुनै सक्दैन किन हुन सक्दैन भने यसमा तिन चारवटा फ्याक्टरहरू जोडिएको छ एउटा यसको अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको छ अमेरिका जस्तो देश होइन र चाहिँ अरू चार पाँचवटा देशहरू ज सातवटा देशहरू सायद होइन जसले हाम्रो थर्ड कन्ट्री भनेर सेटलमेन्ट सेटलमेन्ट गरे रिफ्युजीको होइन दोस्रो कुरा भनेको युएनएचसिआर भनेको त युएनओकै एउटा एजेन्सी हो त्यत्रो ठुलो अन्तर्राष्ट्रिय संस्था जोडिएको छ भनेपछि त्यहाँ खालि गृह मन्त्रालयको कुरो मात्रै छैन नि त्यहाँ त डिप्लोमेसीको कुरा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि त्यहाँ जोडिएको छ दोस्रो कुरा गृह मन्त्रालय भनेको डे टु डे शासन प्रशासन गर्ने कुरा हो होइन रिफ्युजी सम्बन्धी गृह मन्त्रालयले कुनै कार्यदल बनायो अनि त्यो प्रधानमन्त्रीलाई थाहा छैन त्यो भन्न मिल्दैन मिल्दैन होइन त्यो सम्भवै छैन त्यो होइन त्यसैले म त के भन्छु भने यो घटनाको छानबिन त वास्तवमा केपी शर्मा ओली र शेरबहादुर देउपामाथि हुनुपर्ने हो होइन तर भएन यहाँले भने जस्तै यो त अलिक जडमा जाने हो भने त उहाँहरूको संलग्नता नभए पनि तत्कालीन क्याबिनेटको हेड भएको नाताले एजुकेटिभ जुन बढी भएको नाताले त त्यो जिम्मेवारी त आफैले लिनु हो नि त थिएन भने पनि दुईवटा पाठोबाट एउटा त उहाँहरूको प्रत्यक्ष नै संलग्नता देखिन्छ होइन अघि विश्लेषण गरेँ मैले त्यसमा पनि अब अहिले पछिल्लो बयानहरू हेर्दा केही लिक भएका भिडियोहरू हेर्दा त त्यसमा त प्रधानमन्त्री पत्नीलाई पैसा दिएकोसम्म कुरा छ होइन लाई चाहिँ पैसा दिएको कुरा छ त्यो पनि बालवाटारमै बसेर होइन अनि यो सबै चिजहरू चाहिँ ओलीलाई देउपालाई थाहा थिएन होइन श्रीमतीले पैसा लिनु देउपालाई थाहा थिएन पिएले पैसा लियो ओलीलाई थाहा थिएन बादलको छोराले पैसा लिए बादलको छोराले पैसा लिए बादललाई थाहा छैन होइन यस्तो पनि कुनै कुरा हो यो त यो त यो मन लाग्छ त्यस्तो यो त के भने यो त हाँस्ने कि रुने भने जस्तो कि हाँस्ने पनि एउटा सीमा हुन्छ मान्छेको जिन्दगीको हाँसौँला तर आफ्नै देशको दुर्दशामा आफ्नै राज्यको दुर्दशामा आफ्नै नेताहरूको दुर्दशामा आफ्नै पार्टीहरूको दुर्दशामा आफ्नै दुर्दशा हो नि यो त हाम्रो हो आफ्नै दुर्दशामा आफै कति हाँस्ने भन्नु न अब ना? यो त हाँस्दा हाँस्दै रुने बिन्दुतिर गयो नि त होइन त्यस हुनाले यो त यति ठुलो अपराध हो दोस्रो कुरा अहिले पनि उहाँहरू चाहिँ पार्लियामेन्टमा या पार्टी चलाएर अध्यक्ष हुँ भनेर सांसद हुँ भनेर ठुला गफ गरेर हिँड्नु भएको छ विश्वको इतिहासहरू हेर्नुहोस् न जब टप लेभल पोलिटिकल लिडरहरूलाई यस्तो खालको आरोपहरू आउँछ होइन अथवा यस्तो खालको केसमा उहाँहरू फस्नुहुन्छ त्यसपछि के हुन्छ राजीना मलाई आरोप लाग्यो होइन म मैले राजीनामा गरेँ होइन म मलाई अब छानबिन गर्नुहोस् म माथि छानबिन गरेर चाहिँ सम्बन्धित निकायहरूले होइन तपाईँको के भन्दाखेरि फारसे हो भने मलाई फारसे दिनुहोस् होइन म उन के भन्छ क्लिन चिट दिनुहोस् होइन होइन भने मलाई चाहिँ कारवाही गरेर जेल हाल्नुहोस् या चाहिँ दण्डित गर्नुहोस् भन्नुपर्ने हो नि कारवाही गर्नुपर्ने संस्था पनि पुलिसको सि के अरे एउटा ब्युरोले गरिरहेको छ होइन यस्तो ठुलो घटनाहरूको छानबिन त एक्चुअली नेपालको ने संवैधानिक कानुनी व्यवस्था अनुसार अख्तियारले गर्नुपर्ने हो तर अख्तियार प्रमुख आफै फस्नु भएको छ अचम्म लाग्दो प्रश्न तत्कालीन गृह सचिव गृह सचिव हुनुहुन्थ्यो र उहाँ नै यो केसमा फस्नुभएको उहाँले अहिलेसम्म राजीनामा गर्नुभएको छैन दुःख के कस्तो दुखद अब यो मुझे न्या। न्या। के हाँस्ने क्या यिनीहरूसँग त्यही त तत्कालीन गृह सचिव प्रेम कुमार राई अहिले अख्तियार प्रमुख हुनुहुन्छ उहाँको यो संलग्नता भनेर मुछेको मुचे छ आवाज आएको आइ छ तर यसमा प्रक्रिया अगाडि बढ्न सकेको छैन कारण के हो होइन संवैधानिक निकायको प्रमुख भएर बसेपछि सायद प्रहरीलाई अरू निकाय छान गर्न अप्ठ्यारो पर्यो होला किनभने उहाँलाई त कुनै न कुनै हिसाबले होइन अब यो त के हो भने उहाँहरूले तुरुन्तै राजीनामा गर्नुपर्ने हो नि त अन्तर्राष्ट्रिय प्रचलन या लोकतन्त्रको मान्यता के हो त भन्दा ठुला पदमा भएका व्यक्तिहरू जब कुनै काण्ड यो त फेरि कुनै यो त प्रष्ट काण्ड हो नि त होइन उहाँ उहाँ यो अब भन्नु न त सबै थोक बन्यो होइन उहाँ गृह सचिव हुँदा रामबहादुर थापा बादल गृहमन्त्री हुँदा यो कि भन्नु पऱ्यो यो केही पनि होइन हजुर केही होइन उहाँले स्पष्टीकरण भन्नु यो केही होइन यो अहिले यो पुलिसले छानबिन गरेको पनि बेकार हो यो अडियोहरू पनि बेकार हुन् यो सबै पक्राउ परेको आठ सय कति पचहत्तरजना मान्छेहरूको उजुरी पनि बेकार हो होइन यी यो टोपबहादुर रायमाझी यी सबै बेकार हो भन्नु पऱ्यो होइन होइन भने जिम्मेवारी लिनु नि आफू भएको बेलाको कम्तीमा ना, बेला ना राजिनामा गरेर रा छानबिनलाई सहज बनाउनु परेन होइन यो स्तरको निर्लज्ज राज्य भन्छु कि मैले होइन निर्लज प्रशासन निर्लज राजनीतिज्ञ र निर्लज राज्य प्रणाली आधुनिक लोकतन्त्रमा विश्वमा काहीँ कल्पना पनि गरिँदैन सम्भव हुँदैन यो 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 सम्भव हुँदैन अब तपाईँले सरसर्ती हेर्दाखेरि बालकृष्ण खाँड पक्रिएको अवस्था छ हिरासतमा हुनुहुन्छ बहादुर रायमाझी पनि हिरासतमा हुनुहुन्छ अब उहाँहरूलाई एउटा बटम बिन्दु बनाएर यसलाई सेटलमेन्ट गर्नतिर लागेको हो राजनैतिक दलहरू तपाईँलाई त्यो लाग्छ अब अब यो एउटा सङ्क शङ्का छ अब यो पुलिसले कुन स्तरसम्म यसमा जाने नजाने होइन म प्रहरी अनुसन्धानमा रहनुभएको हाकिमहरूको बारेको उहाँहरूको नियत उहाँको क्षमतामा प्रश्न गर्दिनँ किनभने उहाँहरूले अहिलेसम्म गर्नुभएको छ तर एउटा शङ्का के छ भने कतै यो सरकारले होइन सरकार भनेको प्रधानमन्त्री गृहमन्त्री लगायत विशेष गरी भनौँ न तिन नेताहरूको जुन बारम्बार बैठक भयो नि होइन तिन शीर्ष पार्टीका शीर्ष नेताहरूको त्यो बारम्बार जुन बैठक भयो त्यो बैठकले चाहिँ उहाँहरूले चाहिँ अब यसलाई यहाँभन्दा अगाडि जान नदिने भनेर उहाँहरूको बिचमा कुनै एउटा राजनीतिक सेन्डिकेट जस्तो सिन्डिकेटमा हुने निर्णय जस्तो क्या होइन तिन दलीय सिन्डिकेटमा उहाँहरूले एउटा निर्णय गर्नुभयो कि यो प्रसेसलाई इकिल गर्ने छ अब अहिलेसम्म जति फसे फसे यिनीहरूलाई बलिको बोका बनाउने होइन भन्दाखेरि प्रधानमन्त्रीले पनि ल ठिक छ अब काङ्ग्रेसको सभापति नै फस्नुहुन्छ प्रतिप्रति दलको नेतै फस्छ भने त अब के भने राज्य प्रणालीमा पनि सङ्कट आउने भयो सरकार पनि गिड्ने सम्भावनाहरू हुने भयो होइन भन्ने हिसाबले उहाँहरूले एउटा सेटलमेन्ट गरे जस्तो देखिन्छ यो होइन नभए यो यतिमा यो टुङ्गिने कुरै होइन कम्तीमा तपाईँको स्टेप जस्तो होइन अख्तियार प्रमुखमाथि छानबिन हुनसक्छ यो घटनामा रामबहादुर थापा बादलमाथि उहाँ तान तानिनुहुन्छ दुईवटा पूर्व प्रधानमन्त्रीहरू तानिन्छन् होइन त्यो आर्जु र मन्जु खाँडको बारेमा जुन अडियो आएको छ त्यसको आधिकारिकताबारे पुलिसले बोल्नुपर्छ होइन होइन उपराष्ट्रपतिको छोराको बारेमा जुन कुराहरू आएका छन् त्यसको बारेमा चाहिँ एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ यी यावत चिजहरूलाई प्याकअप गरेर होइन अनि अहिले यतिमै अब यसको अनुसन्धान सिद्धियो भनिन्छ भने यो जनताले पत्याउँदैन यो विश्वासनीय छानबिन भएको मानिँदैन कतिवटा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भने हामी एउटा आमान्य सामान्य नागरिकलाई पनि के लाग्छ भने कसैले केही आरोप लगाइदियो भने चित्त दुख्छ मनमा र हामी यसलाई चाहिँ प्युरिफाई गर्नको लागि समाज बसौँला अथवा आफ्ना साथीभाइहरू राखौँला अब यति ठुलो अपराधमा नाम मुछेको छ यी चुपचाप लागेर बसिरहेको छन् फेरि किन अब त्यो त्यसले कुन हदसम्मको केही छ त्यसमा भन्ने त आरोप लाग्दा चित्त दुख्नु मानवीय प्रवृत्ति हो त्यो आरोप संसारका सबै आरोपहरू प्रमाणित हुँदैनन् नि आरोप लगाउँदैमा मान्छेहरू आत्तिनुपर्छ भन्ने छैन किन के हो भने यो त आरोप होइन नि त कसरी आरोप हो, हो? सबै घटनाहरू त क्लियर छ त शरणार्थी त्यहाँ हाम्रो झापा मोरङमा छँदैछन् होइन अनि यी उजुरी दिने पैसा खाइयो भनेका कहाँ आठ सय पचहत्तरजना होइन त्यसमा पनि एक सय पच्चिसजनाको त धेरै पैसा लिएको छ भन्ने छ होइन ती मान्छेहरू यही देशमा छँदैछन् पक्राउ परेका मान्छेहरूले बयान दिइरहेछन् होइन अनि भएको गृह मन्त्रालयबाट हो गृह मन्त्रालय चलाउने मान्छे बालकृष्ण खाँड र रामबहादुर थापा बादल तिनीहरूको बोस भनेको शेरबहादुर देउपा र केपी ओली स्पष्ट कि भन्नुहोस् कमरेड बालाई म सोध्छु होइन तपाईँ कस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो कि तपाईँको गृह मन्त्रालयमा के हुन्छ भन्ने पनि तपाईँलाई थाहा थिएन भने तपाईँले कस्तो शासन चलाउनु भएको थियो तपाईँ के वास्तविक ऊ प्रधानमन्त्री हो शेरबहादुर देव वास्तविक प्रधानमन्त्री थिए कि यदि आफ्नो गृह मन्त्रालयमा के हुँदैछ भन्ने उनलाई थाहा थिएन भने लुकाएर लुकेर हुने कुरा गयो अमेरिका पठाउने कुरा लुकाएर लुकेर हुन्छ होइन शरणार्थी शिविर त्यो इन्टरनेसनल रिलेसनको कुरा होइन युएनएसिआर इन्टरनेसनल रिलेसनको कुरा होइन अहिले आएर थाहा छैन भन्न पाइन्छ वा कुरा गर्ने एउटा सीमा हुन्छ नि जनतालाई ढाँट्नुको तपाईँहरू अनैतिक हुनुभयो होला यो सारा राष्ट्रको इतिहास र रा तिन करोड मान्छेहरू अनैतिक हो तपाईँहरूको अनैतिकताको अपराधको भागीदार हाम्रो इतिहासलाई हाम्रो पुर्खालाई हाम्रा सन्ततिलाई हामी तिन करोडलाई बनाउने त्यो दोष हामी शिरमा लिएर हिँड्ने हिँड्ने संसारभरि हाम्रो बेजेती हुने तपाईँहरू तर मार्ने यो हुन सक्छ यस्तो जवाब दिनु पर्यो केपी शर्मा ओली र शेरबहादुर दिनु पर्यो जुन घटना भएको थियो भन्नु पर्यो कि गृह मन्त्रालय मेरो नियन्त्रणमा थिएन रामबहादुर थापा बादल मैले नियुक्त गरेको गृहमन्त्री होइन बालकृष्ण काँड मैले नियुक्त गरेको गृहमन्त्री होइन मेरो सरकारको गृहमन्त्री होइन मलाई भुटानी शरणार्थी प्रकरणबारे केही पनि थाहा थिएन म अमेरिका चिन्दिनँ युएन या चिन्दिनँ भुटानी शरणार्थी शिविर चिन्दिनँ कहाँ छ शिविर मलाई थाहा छैन भन्नु पऱ्यो मेरा मात्रातका मन्त्रालयहरूले के गरे मलाई था थाहा थिएन म थिएन भन्नु पऱ्यो मेरो कन्ट्रोलमा थिएन भन्नु पऱ्यो यो देशमा सुशासन छैन पनि भनिदिनु पऱ्यो त्यसपछि अन्यथा यो के हो यो म तपाईँलाई एउटा अलिकति जडमा गएर हेर्दाखेरि एउटा सरकार हुँदाखेरि तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिका उप प्रधानमन्त्रीले जुन कुरालाई प्रोसेसलाई अगाडि बढाउनु भयो केपी ओलीले हाउस रिजर्भ गरिसकेपछि त्यसलाई निर्मा पुर्याउन नसक्दा अर्को सरकार आयोग शेरबहादुर देवबाको सरकार भन्यो र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड भन्नुभयो उहाँले त्यो प्रक्रिया पुरानो त्यो फाइललाई निरन्तरता लिनको लागि एक्सेप्ट गर्नुभयो जबकि उहाँले त्यो गलत भएको अवैध कुरालाई पक्रेर तिन चाप समातेर अहिले जस्तो बाहिर ल्याउनु पर्ने थियो अलि बढी अपराधी त त्यो बालकृष्ण खाँडको पो देखिन्छ oh, हो यहाँनिर के देखियो भने केपी ओलीको सरकार रामबहादुर थापा बादल टोपबहादुरहरू मिलेर यो काण्ड सुरु गरे गर। होइन अब यो काण्ड सुरु गरेपछि सरकार बदलियो होइन सक्सेस त भइसकेको थिएन नि त्यो यदि तपाईँको कङ्ग्रेसको नियत राम्रो हुन्थ्यो भने शेरबहादुर देवपा र बालकृष्ण खाँडको नियत राम्रो हुन्थ्यो भने उहाँहरूले यो टोटल काण्ड त्यतिखेर एक्सपोज गरिदिएको अहिले जसरी बाहिर आउँथ्यो त्यतिखेर उहाँहरूको नैतिकता पनि जोगिन्थ्यो होइन एम राजनीतिक हिसाबले चाहिँ एमाले पनि नाङ्गिन्थ्यो उहाँहरूको विपक्षी दल होइन र उहाँहरू फस्नु पनि पर्ने थिएन नि त यसले के देखायो भने यो घटनाले के देखायो भने नेपालको दलहरू बाहिर बाहिर भिन्नै दल भए पनि देशलाई खतम बनाउने भ्रष्टाचार गर्ने मिलेर खाने सिन्डिकेट तन्त्र चलाउने कमिसन खाने घुस खाने कुरामा यिनीहरू एउटै पार्टी हुन् के यो काङ्ग्रेस र एमआलए भनेको दुईवटा पार्टी हुँदै होइन हु� यो काण्डमा मिलेर मिलेर छन् देउपाले के अरे ओलीले गरेको कुरालाई देउपाले सदर गरेको छ रामबहादुर थापा बादलले गरेको कुरालाई खाँडले सदर गरेको छ हिजो अर्को सरकारले गरेको फाइल अगाडि बढाउनलाई सहमति दिने बालकृष्ण खाँड अहिले मलाई केही थाहा छैन भनेर चुपचाप बसिरहनु भएको छ त्यस्तो पनि कुनै कुराहरू छ त्यो त्यस्तो कुराको के बहस गर्ने राजनैतिक अनैतिकताको पराकाष्ठ होइन होइन यो त हेर्नुहोस् अब पहिला नेपालमा भ्रष्टाचारका ठुल्ठुला के विभिन्न समयहरू भए फेरि मलाई त के लाग्छ भने यो त एउटा घटना हो नेपालमा त यस्ता त एक हजार घटना होला वाला। नि यी सबै राम्ररी छानबिन गर्ने हो भने यी यी नेता सांसद मन्त्री प्रशासक भनिएकाहरू नब्बे पर्सेन्ट फर्छन् ल म ग्यारेन्टीका साथ भनिदिन्छु होइन तर एउटा घटना अब यो पनि बाध्यताले छानबिन भयो कुरा छ अमेरिकाको कुरा छ अनि अझ ठुलो कुरा त ती आठ सय पचहत्तरजनाले चाहिँ हल्ला जुलुस गर्ने भयो नि त राज्य राज्यको बजेट टु पार्टी लेनदेन भएको भए यिनीहरूले यस्ता कैयौँ काण्ड पचाइदिनु सके होइन पचाए पनि अहिलेसम्म कति पचाए तर यहाँ त अलिक ठुलो त्यसको सरोकारले जनता पनि जोडियो अन्तर्राष्ट्रिय समुदाय पनि जोडियो त्यसरी यिनीहरूले पचाउन नसकेको नै हो यो होइन नभए त यसलाई पनि पचाइदिन्थे यिनीहरूले नत्र राज्य तहका कुनै पनि कदम भएको भए होइन अहिले आयो त न्युजहरू आयो त पचाउन खोजेकै रहेछ होइन प्रहरी ब्युरोले चाहिँ बारम्बार चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ पछाउन खोजेको रहेछ होइन अन्तिममा बाध्य भएर केही नयाँ प्रहरी हाकिमहरू आएपछि उहाँहरूले यो चाहिँ छानबिन सुरु गर्नुभएको रहेछ होइन अन्ति अब अन्तिममा टुङ्गोमा पुग्छ कि पुग्दैन भन्ने अब यो बालकृष्ण खाँडहरूलाई पनि राई माझीजीहरूलाई पनि फेरि सफाई दिने अवस्थामा पुग्लान् कि यिनीहरूलाई चाहिँ भिक्टिम बनाएर आफू चाहिँ चोखिन्छन् त अब यो देउबाजी होइन देउबाजी जतिसुकै गफ लगाए पनि यिनीहरूको अब जनताले यिनीहरूलाई पत्ता हुँदैन हेर्नुहोस् होइन यिनीहरूलाई छानबिन गर्ने अब पुलिसले उहाँहरू ठुलो पदमा भएको मान्छे भएको उनीहरूले छानबिन गर्नु सकेन अब प्रचण्डजी उहाँहरूकै साथी तिन दलीय गठबन्धन मिलेर सरकार बनाएको छ तिनदलीय गठबन्धन तिन दलीय सिन्डिकेट सिन्डिकेट किनभने उहाँहरूको गठबन्धन त डेली यताउता भइरहन्छ दुई महिना यता दुई महिना उता ओलीलाई पनि गठबन्धनभन्दा बाहिर किन राख्नु पर्यो होइन यो तिन दलीय सिन्डिकेटको होइन कारणले उहाँहरू जोगिनु होला कानुनको आँखामा होइन तर कुनै दिन कुनै सरकार आयो गतिलो सरकार आयो भने होइन कुनै दिन एउटा राज्यको एउटा प्रोसेस भयो भने भ्रष्टाचारको मुद्दा त सिद्धिँदैन नि सिद्धि उहाँहरू जुन दुख्ने बेला पक्राउ पर्नुहोस् तर यिनीहरूले एउटा विधेयक ल्याउँदैछन् नि पाँच वर्षभन्दा पछि चाहिँ भ्रष्टाचारको मुद्दामा फाइल खोल्न नपाउने उजुरी गर्न नपाउने भनेर विधेयक अब त्यो पार्लियामेन्टबाट पास होला नहोला होइन नियत हेर्नुहोस् नियत भयो भनेदेखि त्यो अर्को यिनीहरूको अपराध त्यहीँ खुलिहाल्यो होइन यिनीहरू कुन स्तरमा गिरिएका मान्छेहरू हुन् भनेर होइन होइन जनस्तरबाट पनि कानुन बनाएर यो काण्डहरूको कहिले कुनै हदम्याद हुँदैन तर यिनले गर्दैछन् होइन तपाईँले त्यो विधेयकको बारेमा पनि बुझिरहनु भएको छ अब ठिकै छ अन्तिममा छु म थोरै समय बाँकी छ यिनले हेरौँ अब हेर्दै जाउँ यो काण्डमा के गर्दा रहेछन् होइन अब यहाँ नीति तथा कार्यक्रममा एमाले विरोध जनाइराखेको छ लाई के लागिरहेछ यिनीहरूको यो राजनीतिक रूपमा खिचातानी एउटा प्रतिपक्षमा पुग्ने बित्तिकै अर्कोले विरोध गरिहाल्नुपर्ने फेरि एउटा गठबन्धन बन्यो भने त्यसैलाई समर्थन गर्नुपर्ने जनयुद्धको शब्दको बारेमा पनि एमाले जोड तोडले उठाइरहेछ कसरी हेर्नु भएको तपाईँले यो म हेर्नुहोस् मलाई यो नीति तथा कार्यक्रमप्रति कुनै रुचि छैन होइन अब तपाईँले सोध्नुभयो अब सोधेपछि के भन्नु पर्ला भन्ने तर मैले के देखिरहेको छु भने नेपालमा यो त एउटा प्रोसेस न हो चलिआएको हरेक वर्ष हरेक बजेट आउनु अघि नीति तथा कार्यक्रम आउँछ बजेट आउँछ एक दुई दिन हल्दी खल्ली हुन्छ हल्ला हुन्छ होइन संसदमा बहस भए जस्तो हुन्छ डेमोक्रेटिक मुलुकको एउटा कल्चर हो त्यो प्रोसेस हो औपचारिकता हो तर त्यसले यो जुन खालको नीति तथा कार्यक्रम आएको छ र जुन खालको बजेट आउँदैछ त्यसले हाम्रो देशको समस्या यसका संरचनात्मक समस्याहरू होइन यसको अर्थतन्त्रको सङ्कट प्रशासन यन्त्रको सङ्कट सुशासनको सङ्कट समाज व्यवस्थाको सङ्कट विभेदको सङ्कट होइन तपाईँको चाहिँ के भने आर्थिक असमानताको सङ्कट होइन यो विदेशी नै क्रमको सङ्कट यी कुनै कुरालाई काहीँ कतै छुँदा पनि छुँदैन माको पनि मार्दैन ल के अर्थै छैन बस गर्नु अर्थै छैन यहाँ पनि हामी त्यो टाइम खेर नौ त्यसो भए ठिकै छ तपाईँको व्यक्तिगत कुरा गरौँ है थोरै ल हुन्छ राजनीतिक रूपमा फेरि सक्रिय हुने चाहना बढेको हो हेर्नुहोस् म राजनीतिक रूपमा कहिले पनि निष्क्रिय थिएन पार्टी पार्टीमै पार्टी जीवन मेरो किन सफल अहिलेसम्म त्यति सहज भएन त्यसको अर्कै विश्लेषण हुनसक्छ तर देशको राजनीति देशको शासन प्रशासन देशको अर्थतन्त्र देशको समाज व्यवस्था देशको अन्तर्राष्ट्रिय सम्बन्ध होइन यो कसरी गइरहेछ यो ठिक ट्र्याक ठिक बाटोमा छ कि छैन राम्रो प्रवृत्तितिर छ कि नराम्रोतिर छ भन्ने विश्लेषण गर्ने नजिकबाट बुझ्ने निहाल्ने र राष्ट्रलाई अप्ठ्यारो परेको बेला आफूलाई त्यसमा सडकमै गएर समाहित गर्ने होइन जस्तो मूलत हाम्रो जीवनकालका दुई ठुला आन्दोलनहरू छ्यालिस सालको पहिलो जनआन्दोलन हामी जसलाई भन्छौँ पञ्चायत व्यवस्था विरुद्धको निर्दलीयता विरुद्धको आन्दोलन र जनआन्दोलन बैसठी त्रिसठी जसलाई हामी भन्छौँ राजतन्त्र विरुद्धको आन्दोलन गणतन्त्रको आन्दोलन र सङ्घीयताको आन्दोलनप्रति पनि होइन यद्यपि मधेस आन्दोलनमा म डाइरेक्ट त थिइनँ थी त्यो पार्टीहरूमा तर लेखेर बोलेर होइन सङ्घीयताको पक्षमा समावेशिताको पक्षमा लेखेर बोलेर यी सबै तिनटै मुमेन्टहरूमा आफूले चाहिँ संलग्नता गरेको मान्छे भएको हुनाले होइन अहिले पनि राष्ट्रलाई कुनै ठुलो समस्या आयो भने ठिक छ मलाई मैले तपाईँलाई सिधै सोध्न खोजे चाहिँ नयाँ पार्टी खोल्ने भनेर मैले छापाहरूमा पनि नेपालमा अहिले निर्वाचन आयोगमा एक सय एक्काइसवटा पार्टी छ अस्तिको मङ्सिरको चुनावमा सडचालिसवटा पार्टीहरू थिए अहिले पार्लियामेन्टमा चाहिँ बाह्रवटा जितेर आएका अर्को प्रभु शाहले पनि बनाएर तेह्रवटा पार्टी छन् नेपालमा पार्टीको कुनै कमी छैन र नेपालमा थप एक थान पार्टी खोल्नुपर्ने आवश्यकता छैन तर मेरो चिन्ता मेरो सरकार चाहिँ कहाँनिर हो भने के यी पार्टीहरू एउटा आधुनिक एक्काइसौँ शताब्दीको सभ्य लोकतान्त्रिक मुलुक समृद्ध र सुशासित राष्ट्र बनाउनको लागि योगदान गर्ने पर्याप्त सोच र प्रतिबद्धता र विल पावर इच्छा शक्ति शक्तिसहितका पार्टी हुन् त भन्ने कुरामा मलाई शङ्का लाग्छ अहिलेसम्मका दलहरूले देश बनाउँदैनन् भन्ने कुरामा म ढुक्क छु ढुक्क म ढुक्कु म भोट हाल्न योग्य पनि ठान्दिनँ हो समर्थन गर्न त्यसमा लाग्न त्यसको सदस्यता लिन त छोडिदिनुहोस् कि अहिले भएका संसदका बाह्रवटा पार्टीलाई म कुनैलाई भोट हाल्न योग्य पनि ठान्दिनँ के किनभने सुन्नुहोस् किनभने उनीहरूले जा उनीहरूले राम्रो गर्दैन भन्ने थाहा छ <laughs> अनि उनीहरूले उनीहरूले आफूले भोट दिइसकेपछि त जिम्मेवारी आफूले मेरो भोटको पनि त्यहाँ जिम्मेवारी हुन्छ मैले उसको पोलिसीको डिफेन्स गर्न सक्नुपर्छ नि म त्यस्तो पार्टी र नेतालाई किन भोट हाल्छु जसले जानजान गल्ती गर्छ भन्ने मलाई अगाडि नै थाहा छ र म उसले लिने डिसिजनको मोरल डिफेन्स पब्लिकली गर्न सक्दिनँ होइन मैले चुनेर पठाएको छु त्यो हुन्छ नि त भोटको पनि रेस्पोन्सिबिलिटी हुन्छ नि त्यसो पार्टी खोले अहिले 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 सल्लाह अहिले त्यो फेजमा अहिले छलफल गर्नुपर्छ खोल्दाखेरि पनि यस्तो पार्टी खोल्नुपर्छ जो अहिलेसम्म नेपालमा नहोस् विवेकशील साझा पनि सँगै बसेर अगाडि बढ्न लाग्यो होइन हामी एउटा छलफलमा छौँ एउटा प्रोग्रेसिभ डेमोक्रेटिक र फरवर्ड लुकिङ होइन फ्रन्टिजम भन्छ अङ्ग्रेजीमा आधारित दल नेपालमा भएन कि वामपन्थीहरू भए कि दक्षिणपन्थीहरू भए होइन अग्रपन्थी दल भएन क्या होइन एउटा अर्को कुरा चाहिँ पार्टी डेमोक्रेसी कस्तो खालको क्यारेक्टर भयो भने डेमोक्रेसीको कुरा गर्ने डेमोक्रेटिक नहुने नहुने होइन पार्टी कुशासित छ सरकारमा गएर सुशासन दिन्छु भन्छ <laughs> पहिला आफ्नो पार्टीमा सुशासन होइन पार्टी अलोकतान्त्रिक छ राज्यमा गएर लोकतन्त्र दिन्छु भन्छ पहिला आफ्नो पार्टीमा लोकतन्त्र ल्याएर देखाउ न होइन त्यसैले आजका राजनैतिक दलहरूको चारवटा मुख्य समस्या हो एउटा वैचारिक अस्पष्टता भिजनलेस दोस्रो पार्टीहरू दो आफैभित्र लोकतान्त्रिक नहुनु तेस्रो राज्य शासन प्रशासन र व्यवस्थापन कसरी गर्ने भन्ने आर्थिकदेखि लिएर प्रशासनिक व्यवस्थापन गर्ने ज्ञानसिप र कला नहुनु र चौथो ट्रान्सपरेन्सी होइन इनर पार्टी ट्रान्स डेमोक्रेसी र ट्रान्सपेरेन्सीको प्रब्लम यो समस्यालाई जस्ताको तस्तै दोहोऱ्याएर अर्को पार्टी खोलेर केही काम छैन यदि हामीहरूलाई नयाँ पार्टी बनाउने हो भने यी चारवटा समस्याबाट मुक्त भएको प्रष्ट वैचारिक दृष्टिकोण भएको राज्यको क्राफ्टिङ कसरी गर्नुपर्छ राज्यको रिस्ट्रक्चरिङ कसरी गर्नुपर्छ राज्यको शासन प्रशासन व्यवस्थापन आर्थिक नीति समाजको विभेदहरूको अन्त्य कसरी गर्नुपर्छ सामाजिक समावेशिता र सामन्जस्यता कसरी कायम गर्नुपर्छ भन्ने प्रष्टता भएको आफैभित्र लोकतान्त्रिक र आफैभित्र पारदर्शी र चुनावमा पैसा खर्च गरेर जित्ने दृष्टिकोण नभएको स्पष्ट नीति नैतिक जीवन पद्धति भएको त्यस्तो पार्टी बनाउने हो भने बनाऊ त्यस्तो पार्टीको आवश्यकता अहिले पनि छ होइन तर मलाई राजनीति गर्ने रहर लाग्यो नेता हुने रहर लाग्यो <laughs> होइन त्यही भएर एउटा पार्टी बनाउँछु भनेर पार्टी बनाउनुको काम छैन हुन्छ देश र जनताका लागि काम गर्ने एउटा राजनीतिक दलको खाँचो जस्तो पनि देखेँ आज यहाँको राजनीतिक जीवनको लागि पनि अल द बेस्ट यो समयको लागि धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच दर्शबिन आजको लागि समय सन्दर्भको so समय, समय सक्यो हागिदिनुहोस् नमस्कार